साथीहरु मलाई चाहिँ बेस्ट एप इन्सर्ट लाग्छ र इन्सर्टबाट नि म भिडियोहरु क्रिएट गर्छु र एक्सपोर्ट गर्छु। क्यापकटबाट मैले धेरै भिडियोहरु फोन एडिटरमा एडिट गरेको छु, हैन म्याजिक भिडियोहरु बनाउँछु। तर लास्टमा गएर म एक्सपोर्ट चाहिँ इन्सर्टमा लगेर नि गर्छु, किनकि इन्सर्टमा 180p आउँछ हैन, त्यहाँभन्दा हामीलाई ठुलो चाहिँदैन साइज, एक्सपोर्ट साइजहरु। र इन्सर्ट चाहिँ मलाई धेरै नै मन पर्ने एप्स र इन्सर्टमा सम्पूर्ण कुराहरु छ। रिमुभ ब्याकग्राउन्ड गर्ने पनि छ है, मार्क्सहरु छ, ट्रान्जेक्सनहरु छ र मलाई चाहिँ इन्सर्ट नै मन लाग्छ। र इन्सर्ट सबै नै काम गर्छ र बेस्ट एप्स इन्सर्ट नै हो मलाई लाग्छ हैन, युट्युब भिडियो क्रिएट गर्नको लागि इन्सर्ट। र म काइनमास्टरबाट, स्प्रिङबाट, क्यापकटबाट हैन, यहाँबाट भिडियो मैले क्रिएट गरे पनि लास्टमा लगेर एक्सपोर्ट गर्न चाहिँ इन्सर्ट नै गर्छु हैन साथीहरु। र तपाईलाई कस्तो लाग्छ? अहिले मार्केटमा धेरै किसिमको एप्सहरु, एडिटिङ एप्सहरु र एआई टुल्सहरु पनि आएको छ र आफूलाई कुन सजिलो लाग्छ त्यहीबाट हामी एक्सपोर्ट गर्दा अथवा भिडियो एडिटिङ गर्दा हुन्छ, हामी भिडियो एडिटिङ गर्न सक्छौं जुनैबाट पनि। तर पनि अलिकति क्वालिटी हिसाबले र एक्सपोर्टिङ हिसाबले चाहिँ इन्सर्ट मलाई मजा लाग्छ। क्यापकटमा पनि धेरै 180p चाहिँ हुन्छ, तर त्यो भिडियो युट्युबमा अपलोड गर्दा ठिकै नै हुन्छ, तर पनि अलिकति साइजमा घटबड हुन्छ। यसको साइज चाहिँ 16:9 साइज बनाएर एक्सपोर्ट गर्दा अलि ठिक हुन्छ, तर त्यहाँनिर फिट साइज हुन्छ, त्यो फिट साइजमा गर्दा चाहिँ अलिकति ठुलो सानो भएको हुन्छ। र यसरी धेरै किसिमको एप्सहरु हामी प्रयोग गर्न सक्छौं र ती एप्सहरुबाट हामीहरु भिडियो एडिटिङ गर्न सक्छौं, सर्ट अथवा लङ भिडियोहरु हैन। ओके साथीहरु, भिडियो कस्तो लाग्दैछ? राम्रो लागेमा लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भनेदेखि मेरो यो सानो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जानु होला है। नमस्कार, टेक केयर, सी यू अगेन नेक्स्ट भिडियो।